दक्षिण एसियाको बाधक भनेकै भारत भएको प्रधानमन्त्री ओलीको भनाई। ताइवान चीनकै अभिन्न अङ्ग भएकाले त्यसमा हस्तक्षेप नगर्न अमेरिकालाई गरे आग्रह। पानामा, क्यानाडा र ग्रिनल्यान्ड स्वतन्त्र देश भएकाले विस्तारवादी कदम नचाल्न ट्रम्पलाई दिए चेतावनी। विश्वभर फैलियो नयाँ तरङ्ग। भारतसँग 1950मा भएका सन्धिका धेरै बुँदाहरू कार्यान्वयन गर्न बाँकी रहेको दिए चेतावनी। भारतीय तटरक्षक बोकेको हेलिकप्टर भयो दुर्घटनाग्रस्त। क्षतिको विवरण यस्तो। विगत 25 वर्षदेखि रुसको शासन गर्दै आएका पुटिनको बाल्यकाल कसरी बित्यो र राष्ट्रपति बन्न कस्ता कस्ता सङ्घर्ष गर्नु पर्यो त, यसबारेको जानकारी। दक्षिण कोरियामा राजनीतिक तनाव बढिरहेका बेला अमेरिकी विदेश मन्त्री कोरिया भ्रमणमा आउँदै ट्रम्पलाई भेट्न इटालीकी प्रधानमन्त्री जर्जिया मेलोनी फ्लोरिडा पुगिन्। कतारमा युद्धविरामबारे वार्ता चलिरहेका बेला हमासले बन्धक बनाएकी 19 वर्षीय युवतीलाई गर्यो हमासले सार्वजनिक। छोरीको कुरा सुनेर विक्षिप्त बाआमाले दिए नेतान्याहुलाई गम्भीर चेतावनी। र अमेरिकाको आधा क्षेत्रमा आयो खतरनाक हिमआँधी। करिब 7 करोड जनसङ्ख्या प्रभावित बन्ने आङ्कलन। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाले विगतमा आफैले स्वीकारेको एक चीन नीतिको मान्यता विपरीत ताइवानका भविष्यमा दोहोरो र उत्तेजनात्मक भूमिका निर्वाह गर्दा त्यो क्षेत्रमा तनाव बढाइरहेको बताएका छन्। पार्टी कार्यालयमा आइतबार सुरु भएको केन्द्रीय समितिको बैठकमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले एसिया प्रशान्त क्षेत्रमा तनाव बढाउने, सैन्य शक्ति केन्द्रीकृत गर्ने र ध्रुवीकरण गर्ने कुनै पनि कदम विश्व शान्ति र क्षेत्रीय स्थायित्वको लागि हानिकारक हुने बताएका छन्। उनले त्यस्ता क्रियाकलापहरू तत्काल बन्द गरिनुपर्ने उल्लेख गरेका छन्। ओलीले आफ्नो राजनीतिक प्रतिवेदनमा भनेका छन्, हामी म्यानमारमा लोकतन्त्र तत्काल पुनर्स्थापनाको पक्षमा रहेका छौँ। जननिर्वाचित संसदलाई भङ्ग गर्ने, जननिर्वाचित प्रतिनिधिहरूलाई बन्दी बनाउने र शान्तिपूर्ण विरोध प्रदर्शनमाथि हिंसात्मक दमन गर्ने काम कुनै पनि अर्थमा स्वीकार्य हुन सक्दैन। दक्षिण एसियामा बढिरहेको दक्षिणपन्थी अतिवाद र विभिन्न मुलुकमा लोकतन्त्रमाथि भइरहेका सैन्य हस्तक्षेपप्रति आफूहरू चिन्तित रहेको बताउँदै ओलीले आफूले कुनै पनि भूभागमा भइरहेका युद्ध र बाह्य हस्तक्षेपको विरुद्धमा रहेको बताएका छन्। भारत र पाकिस्तान बीचको तनावका कारण दक्षिण एसियामा क्षेत्रीय सहकार्यका प्रयास अवरुद्ध भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सार्क निष्प्रभावी र निष्क्रिय अवस्थामा पुगेको र बिमस्टेक कामकाजी बन्न नसकेको बताएका छन्। गरिबी निवारण, जलवायु परिवर्तन र अन्तर्राज्य अपराध रोक्न आवश्यक पर्ने क्षेत्रीय सहकार्यको अभावप्रति आफूहरू चिन्तित रहेको बताउँदै उनले छिमेकी देशहरूको सार्वभौमसत्ता, संवेदनशीलता र सरोकारलाई भारतले आवश्यक ध्यान दिन नसक्दा उसँग यो क्षेत्रका देशहरूको द्विपक्षीय र बहुपक्षीय साझेदारी अपेक्षित मात्रामा अगाडि बढ्न नसकेको दावी गरेका छन्। ओलीले आफ्नो राजनीतिक प्रतिवेदनमा भनेका छन्, नेपालको भारतसँग रहेका सीमा 1950 को सन्धि, व्यापार घाटा लगायतका विषय अझै थाँती रहेका बताएका छन्। 2 शताब्दी पुरानो अमेरिका युरोप केन्द्रित विश्व व्यवस्था बिस्तारै कमजोर हुँदै एसियाको उदय हुँदै गएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले G7 अर्थतन्त्रलाई ब्रिक्स अर्थतन्त्रले पछाडि पार्नु र यसप्रतिको आकर्षण वात्तै बढेर यसमा 15 भन्दा बढी मुलुक सहभागी भएको उल्लेख गरेका छन्। डलरको विकल्पमा ब्रिक्स मुद्राको विमर्श र स्थानीय मुद्रामा कारोबार सुरु हुनु, नव अन्वेषण र नवपरिवर्तनमा अमेरिका र युरोपको वर्चस्व खस्किँदै जाँदा चीन, कोरिया, भारत जस्ता मुलुकहरूले यो क्षेत्रमा अग्रता लिन सुरु गर्नु जस्ता नयाँ परिघटनालाई पनि मसिनो गरी निहाल्नुपर्ने उनले बताएका छन्। भारतीय तटरक्षक गार्डको हेलिकप्टर आइतबार गुजरातको पोरबन्दर विमानस्थलमा दुर्घटनाग्रस्त भएको छ। पोरबन्दरका प्रहरी उपरीक्षक भगीरथ सिंह जडेजाले घटनाको पुष्टि गरेका छन्। उनले भने नियमित उडान सकेर हेलिकप्टर पोरबन्दर विमानस्थलमा अवतरण गरिरहेको थियो। त्यति बेला दिउँसोको 12:10 गएको थियो। हेलिकप्टरमा चालक दलका 3 सदस्य रहेका थिए। तिनैजनालाई पोरबन्दर अस्पताल लगिएको थियो, जहाँ चिकित्सकले मृत घोषणा गरेका थिए। प्रहरी उपरीक्षकले थप भने, हेलिकप्टर कसरी दुर्घटना भयो त्यो अनुसन्धानको विषय हो। प्रहरी र तटरक्षकले संयुक्त रूपमा घटनाको अनुसन्धान गर्नेछन्।
भ्लादिमिर पुटिनले जब 2000 को सुरुमा रुसको कार्यवाहक राष्ट्रपतिका रूपमा सत्ता सम्हालेका थिए त्यतिबेला यी पूर्व जासुस धेरैका लागि रहस्यमय नै थिए। तर पुटिनको विगत हेर्दा रुसका यी नेताले आफ्नो बाल्यकालका कठिन दिनलाई पार गर्दै कसरी राष्ट्रपतिको कार्यालयसम्म पुग्ने बाटो बनाए। 31 डिसेम्बर 1999 रुसका तत्कालीन राष्ट्रपति बोरिस येल्तसिनले विश्वलाई नै आश्चर्यचकित गर्दै अचानक राजीनामाको घोषणा गरे। राजीनामा घोषणा गर्दा उनले भनेका थिए, रुसले अब नयाँ नेता पाउनेछ, बलियो र ऊर्जाबाट भरिपूर्ण नेता अब आउनेछ। 1991 सोभियत सङ्घको विघटनमा येल्तसिनले अहम भूमिका निर्वाह गरेका थिए। त्यो अवधिमा उनको कार्यकालमा रुस कठिन अवस्थाबाट गुज्रिरहेको थियो। त्यही समयमा रुसमा ठुलो परिवर्तन आयो। रुस साम्यवादी सरकार नियन्त्रित अर्थव्यवस्था अर्थात् कम्युनिस्ट स्टेट रन इकोनोमीबाट खुल्ला बजार अर्थात् ओपन मार्केट अर्थव्यवस्थामा प्रवेश गरेको थियो। येल्तसिनले राजीनामाको घोषणा मात्र गरेनन्, उत्तराधिकारी पनि चयन गरे। राजीनामा घोषणा गरेकै रात पुटिनलाई उनले उत्तराधिकारीमा चयन गरे। कार्यवाहक राष्ट्रपतिका रूपमा पुटिनले पहिलो टेलिभिजन सम्बोधन गरे। पहिलो सम्बोधनमा पुटिनले भनेका थिए, रुसले अब सत्ताको सङ्कट कहिल्यै हेर्नु पर्दैन। त्यति मात्र होइन, पुटिनले चेतावनी दिँदै पनि भनेका थिए, कानुनको सीमा तोड्ने र रुसी संविधानलाई नमान्ने प्रयासलाई कठोरतापूर्वक कुल्चिनेछ। येल्तसिनको उत्ताउलो व्यवहारबाट दिक्क रुसी जनता दुब्लो पातलो र शान्त देखिने पुटिनप्रति आकर्षित भए र उनी छिट्टै लोकप्रियताको शिखरमा पुगे। अगस्त 1999 पुटिनले राष्ट्रपतिको शपथ लिए। त्यसअघि उनी पूर्व केजिबी अर्थात् रुसी जासुस एजेन्सी अधिकारी थिए, जसलाई कसैले चिन्दैनथे। त्यही वर्षको अन्त्यमा कार्यवाहक राष्ट्रपतिको पद सम्हालेपछि सोभियत सङ्घको छेउमै चलिरहेको चेचन्याको युद्धमा अपनाइएको कडा नीतिले पुटिनलाई झन लोकप्रिय बनायो। मार्च 2000 निर्वाचन भयो। त्यो बेला पुटिनले पहिलो चरणमै 53% मत पाए र रुसको राष्ट्रपति चुनिए। 2000 को निर्वाचन रुसी जनता अन्य विषयभन्दा आर्थिक स्थिरता चाहेको सन्देश दियो। तर विश्वकै सबैभन्दा ठुलो देशको शीर्ष पदमा पुग्ने यी रहस्यमय पात्रका बारेमा दुनियाँलाई थोरै मात्र थाहा छ। पुटिन जुडोमा ब्ल्याक बेल्ट लगाएका छन्। कानुन मिच्नेलाई उनी भन्थे, तिमीहरू मुसा हौ, तिमीहरूलाई कुल्ची दिनुपर्छ। पुटिन सेन्ट पिटर्सबर्ग हालको लेनिनग्रादमा पढे। यो सहरमा एकातर्फ पश्चिमी प्रभाव रहेको थियो भने अर्कोतर्फ महान रुसी साम्राज्यका अतीतका अवशेषहरू पनि रहेको थियो। पुटिनका जुडो कोच एनातोली राखलिनले भनेका थिए, पुटिन एक स्टार विद्यार्थी थिए, खेलमा पनि सिपालु रहेका थिए, ओलम्पिक खेलमा सहभागी हुन क्षमता राख्दथे। पुटिनलाई नजिकबाट चिन्नेहरू भन्छन्, उनी सदैव जित्न चाहन्थे, त्यो जित तागतको बलमा होस् या विरोधीलाई चकमा दिएरै होस्। पुटिनको जन्म 1952 दोस्रो विश्वयुद्धको 7 वर्षपछि भएको हो। त्यसबेला सेनाले लेनिनग्रादलाई घेराबन्दीमा पारेका थिए। सेनासँगको मुठभेदमा पुटिनले दाइ गुमाए भने उनको मातापिताको ज्यान मुस्किलले जोगिएको थियो। समीक्षकहरू पुटिनलाई चतुर तर आत्मनिर्भर मान्छन्। उनीहरू भन्छन्, पुटिनमा अद्भुत क्षमता छ, टाढाबाटै घटनालाई बुझ्न सक्ने तागत र प्रभावित गर्न सक्ने खुबी रहेको छ। पुटिन शान्त प्रकृतिका गम्भीर व्यक्ति हुन्। उनी कम बोल्छन् र काम धेरै गरिरहन्छन्। उनीहरू भन्छन्, केजिबी एजेन्ट बन्नु र गुप्त रूपमा देशको सेवा गर्नु पुटिनको इच्छा रहेको थियो। यो यस्ता व्यक्तिका लागि सबैभन्दा राम्रो सरकारी सेवा थियो, जो मान्छेको लाइमलाइटबाट बच्न चाहन्छ। केजिबीमा प्रवेश गर्ने प्रेरणा 1968 बनेको फिल्म द सिल्ड एन्ड द स्वार्डबाट उनले पाएका थिए। जासुस अधिकारी बन्ने आफ्नो बाल्यकालको सपनाबाट पुटिन कहिले पनि पछि हटेनन्। विश्वविद्यालयमा पढाइ गरिरहँदा उनले केजिबीमा तालिम पनि जारी राखेका थिए। रुसको सत्तामा पुटिन 25 वर्षदेखि शासन गर्दै आइरहेका छन्। यो सोभियत शासक जोसेफ स्टालिनपछि कुनै पनि नेताको सबैभन्दा लामो कार्यकाल हो। 72 वर्षीय पुटिन 5औं पटक राष्ट्रपतिमा दौडिरहेका छन्। उनी रुसमा यति शक्तिशाली छन् कि उनको बर्खिलाफ कुनै पनि विपक्ष छैनन्। यदि पुटिनले चाहे भने उनी 2036 सम्म आरामले सत्तामा रहन सक्नेछन्। पाकिस्तानको बलुचिस्तानको केच जिल्लामा बसमाथि भएको आक्रमणमा परि 4 जनाको मृत्यु भएको छ। इरानको सीमा नजिक रहेको केच जिल्लामा बसमाथि आत्मघाती आक्रमण भएको हो। बलुचिस्तान सरकारका प्रवक्ता शाहिद रन्दले आक्रमणको पुष्टि गर्दै घटनामा क्राइम ब्रान्चका एसएसपी जोहाइब महसिन घाइते भएको बताएको बीबीसीले जनाएको छ।
प्रहरी अधिकारीका अनुसार मृतकमा सुरक्षाकर्मी पनि रहेका छन्। घटनामा 25 जना घाइते भएका छन्। प्रहरी अधिकारीले यो आत्मघाती आक्रमण रहेको बताएका छन्। बलौच लिबरेसन आर्मी BLA आत्मघाती आक्रमणको जिम्मेवारी लिएको छ। आफूहरूले पाकिस्तानी सेनाको लस्करलाई निशाना बनाएको BLA दाबी गरेको छ। यद्यपि पाकिस्तानी सेनाले यसबारेमा आधिकारिक प्रतिक्रिया दिएको छैन। पाकिस्तानका केन्द्रीय गृहमन्त्री मोहसिन नकवीले आक्रमणको निन्दा गरेका छन्। दक्षिण कोरियामा जारी राजनीतिक उथलपुथलका बीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले दक्षिण कोरियाको भ्रमण गर्ने भएका छन्। विदेश मन्त्री ब्लिङ्केनले सियोलमा रहँदा स्वतन्त्र, खुल्ला र समृद्ध इन्डो प्यासिफिक प्रवर्धन गर्ने प्रयासलाई कसरी बढावा दिन सकिन्छ भन्ने विषयमा छलफल गर्ने बताएका छन्। अमेरिकी विदेश मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। विदेश मन्त्री ब्लिङ्केनले जनवरी 4 देखि 9 सम्म दक्षिण कोरिया, जापान र फ्रान्सको भ्रमण गर्नुहुनेछ। विदेश मन्त्री ब्लिङ्केनले संयुक्त राज्य अमेरिका र दक्षिण कोरियाली गठबन्धनलाई पुनः पुष्टि गर्न र हाम्रा साझा मूल्य मान्यतामा आधारित विश्वका चुनौतीहरूमा हाम्रा महत्त्वपूर्ण सहयोगलाई कसरी अगाडि बढाउन सकिन्छ भन्नेबारे छलफल गर्न कोरियाली वरिष्ठ सरकारी अधिकारीहरूसँग भेटघाट गर्नेछन्। संयुक्त राज्य अमेरिका र दक्षिण कोरियाले स्वतन्त्र, खुल्ला र समृद्ध इन्डो प्यासिफिक क्षेत्रको सुरक्षाका लागि जापानसँग त्रिपक्षीय प्रयासलाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने विषयमा पनि विदेश मन्त्रीले छलफल गर्ने अमेरिकी विदेश मन्त्रालयले भनेको छ। जापानमा विदेश मन्त्री ब्लिङ्केनले जापान सरकारका वरिष्ठ अधिकारीसँग अमेरिका जापान गठबन्धनले पछिल्ला केही वर्षमा हासिल गरेको प्रगतिको समीक्षा गर्नेछन्। इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनी आइतबार अचानक अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्न फ्लोरिडा पुगेकी छन्। ट्रम्पले राष्ट्रपतिको पदभार ग्रहण गर्न 2 हप्ता मात्रै बाँकी रहेको समयमा मेलिनाको यो भ्रमण भएको हो। अर्को रोचक कुरा चाहिँ के छ भने अबको केही दिनमै अमेरिकाका वर्तमान राष्ट्रपति जो बाइडेन इटलीको औपचारिक भ्रमणमा जाँदैछन्। यो भ्रमणमा बाइडेनले प्रधानमन्त्री मेलोनी र पोप फ्रान्सिसलाई भेट्नेछन्। ट्रम्पसँगको आफ्नो राम्रो सम्बन्धलाई मेलोनीले युरोप र अमेरिका बीच सम्भावित व्यापार युद्ध रोक्न प्रयोग गर्न सक्ने आशा उनको सहयोगीहरूले गरेका छन्। यो भेटवार्ताका क्रममा मेलोनीले ट्रम्पसँग इरानबारे पनि छलफल गर्ने बताइएको छ। इटलीकी पत्रकार सोसिलिया सालालाई हालै इरानमा कानुन उल्लङ्घन गरेको आरोपमा हिरासतमा राखिएको थियो। हालै इटलीले मोहम्मद अबेदेनी नामका एक इरानी व्यापारी पक्राउ गरेको थियो। अमेरिकाको आग्रहमा उनलाई पक्राउ गरिएको हो। उनीमाथि अमेरिकी प्रतिबन्धका बावजुद इरानलाई ड्रोन नेभिगेसन टेक्नोलोजी आपूर्ति गरेको आरोप लागेको छ। यसैको प्रतिकारमा इरानले सोसिलिया सालालाई पक्राउ गरेको मानिएको छ। अमेरिकाले नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता सम्हाल्नु अघि नै इजरायललाई $8 अर्ब हतियार पठाउने भएको छ। यी हतियार ढुवानीका लागि सरकारले संसदलाई जानकारी गराएको BBC जनाएको छ। हतियारको ढुवानीको लागि सदन र सिनेट समितिको स्वीकृति आवश्यक पर्छ। राष्ट्रपति जो बाइडेनले पद छोड्नुभन्दा 2 हप्ता अघि यो निर्णय लिएको र ट्रम्पले सत्ता सम्हाल्नु अघि नै हतियार इजरायल पुर्याइ सक्ने योजना रहेको खबरमा उल्लेख रहेको छ। इजरायलले गाजामा निशस्त्र मानिसको हत्या गरेर मानव अधिकारको हनन र युद्ध अपराध गरिरहेको भन्दै इजरायलमा हतियार नपठाउन विश्वका धेरै देशले आग्रह गरेका छन्। तर अमेरिकाले भने यस्ता आग्रहको व्यवस्था गर्दै इजरायललाई हतियार पठाइरहेको छ। गएको वर्षको अगस्तमा अमेरिकाले इजरायललाई $20 अर्ब बराबरको युद्ध विमान र अन्य सैन्य उपकरण बिक्री गर्न स्वीकृति दिएको थियो। अब पठाउन लागेका हतियारमा एयर टु एयर मिसाइल, हेलफायर मिसाइल, तोपका गोला र बमहरू समावेश रहेका छन्। इजरायललाई अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मानव अधिकार कानुन अन्तर्गत आफ्ना नागरिकको रक्षा गर्ने अधिकार भएकाले हतियार पठाउन लागि अमेरिकी जिकिर रहेको छ। इरान र यसका गठबन्धनहरूको आक्रमणको जवाफ दिन इजरायललाई हतियार बिक्री गरिएको अमेरिकी अधिकारीलाई उद्धृत गर्दै खबरमा उल्लेख रहेको छ। इजरायलले आफूलाई चाहिने हतियारमध्ये 69% हतियार अमेरिकाबाट किन्दै आएको छ। सन् 2023 को अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गरे यता इजरायलले गरिरहेको आक्रमणमा झन्डै 46,000 जना नागरिकको ज्यान गएको छ। गाजा लगभग ध्वस्त भएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले आफ्नो कब्जामा रहेकी इजरायली बन्दी लिरी अलबागको भिडियो सार्वजनिक गरेको छ। इजरायलसँग युद्धविराम र बन्दी रिहाई सम्बन्धी सम्झौताबारे कतारमा वार्ता सुरु भएकै समयमा समूहले 19 वर्षीय अलबागको भिडियो सार्वजनिक गरेको हो। भिडियोमा अलबागले इजरायल सरकारलाई सम्झौतामा पुग्न अनुरोध गरेकी छिन्। सन् 2023 को अक्टोबरमा हमासले गाजासँगको सीमामा रहेको नहाल ओज निधार शिविरमा
आक्रमण गरेर 6 जना महिला सिपाहीलाई बन्दी बनाएको थियो। अल गाव तिनै 6 जना मध्ये एक हुन्। यी मध्ये 5 जना अहिले पनि हमासको कब्जामा भएको बताइएको छ। पछिल्लो समयमा गाजामा इजरायलले आक्रमण तीव्र पारेको छ। शनिबारको हवाई आक्रमणको क्रममा 30 जनाभन्दा बढी प्यालेस्टाइनीहरूको मृत्यु भएको थियो। हमास र इजरायलबीच युद्धविरामको वार्ता सुरु भएको छ। गाजा शहरमा एउटा घरमा गरिएको आक्रमणमा शनिबार 7 जना बालबालिका सहित 11 जना मारिएको हमासद्वारा सञ्चालित नागरिक रक्षा एजेन्सीले भनेको छ। अलगावको अभिभावकले छोरीलाई यस्तो हालतमा देखेर आफूहरूको मुटु टुक्रा टुक्रा भएको भन्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई यो ठाउँमा आफ्नै छोरी भएकी भए कस्तो निर्णय गर्थ्यौ त्यस्तै निर्णय गर्न भनेका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिका चीन तनावबारे सूक्ष्म ढङ्गले अध्ययन र विश्लेषण गरिनुपर्ने बताएका छन्। आजदेखि सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै ओलीले अमेरिका चीन बीचको तनावको प्रभाव नेपालमा कस्तो पर्नेछ भन्ने कुरालाई पनि सूक्ष्म ढङ्गले अध्ययन गरिनुपर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पको विजय एवं विदेशी उत्पादनमा अतिरिक्त भन्सार लगाउने संरक्षणवादी नीतिको घोषणा, पानामा नहर, क्यानाडाको सम्पूर्ण भूभाग र ग्रिनल्यान्डलाई नियन्त्रणमा लिने चेतावनी, 10औं लाख आप्रवासीहरूलाई अमेरिकाबाट बाहिर निकाल्ने बाचाले विश्व राजनीति र अर्थतन्त्रलाई तरङ्गित गरेको ओलीले उल्लेख गरेका छन्। नयाँ राष्ट्रपतिले पदभार ग्रहण गरे लगत्तै अमेरिका कसरी अगाडि बढ्छ भन्ने कुराको प्रभाव विश्व राजनीतिमा गहिरो गरी पर्ने उल्लेख गर्दै ओलीले संरक्षणवादले नयाँ ढङ्गको व्यापार युद्ध र आपूर्ति श्रृङ्खलामा अवरोध सिर्जना हुन सक्ने आङ्कलन गरेका छन्। झन्डै 4 वर्ष अघि चीन र भारतबीच सीमाको तनावलाई अन्त्य गर्ने विषयमा संवाद भएको र उनीहरूले 6 बुँदे सहमति सार्वजनिक गरेको उल्लेख गर्दै दुई छिमेकीहरूबीच सम्बन्ध सामान्यीकरण हुनु नेपालको पनि हितमा रहेको बताएका छन्। बङ्गलादेशको राजनीतिमा ठूलो उथलपुथल भएको छ, तर बङ्गलादेशको राजनीतिक भविष्य कस्तो हुन्छ भन्ने स्पष्ट सङ्केत देखा नपरेको उल्लेख गर्दै उनले यो बीचमा हिन्दू लगायत अल्पसङ्ख्यक समुदायमाथि ज्यादतीका घटना भएको र कतिपय अतिवादी समूह सक्रिय देखिएको बताएका छन्। बङ्गलादेशका घटनाक्रममा कतिपय भू राजनीतिक चासो पनि स्वाभाविक रूपमा प्रकट हुने बताउँदै प्रधानमन्त्री ओलीले बङ्गलादेशको समस्या त्यहाँका सार्वभौम जनताले स्वतन्त्र ढङ्गले निर्णय गर्नुपर्ने बताएका छन्। संयुक्त राज्य अमेरिकामा आइतबार आँधी बेहरी सहित देशका धेरै भागमा हिमवर्षा हुने भएको छ। मौसमविदहरूले पूर्वका लाखौँ मानिसहरूले हिम आँधीको सामना गर्नुपर्ने र केही क्षेत्रमा 1 दशक यताकै सबैभन्दा भारी हिमपात हुने पूर्वानुमान गरेका छन्। 6 करोडभन्दा बढी मानिसहरूले खतरनाक हिम आँधीको जोखिम सहनुपर्ने देखिएको मौसमविदहरूको अनुमान रहेको छ। संयुक्त राज्य अमेरिकाको पूर्वी आधा भागलाई आर्कटिक हावाको चिसोले प्रभावित पार्नेछ भने हिमवर्षाका कारण प्रमुख राजमार्गको यात्रामा गम्भीर अवरोध उत्पन्न हुनेछ। राष्ट्रिय मौसम सेवा NWSले मध्य एटलान्टिकसम्मका राज्यहरूमा हिमपात र आँधी बेहरीको प्रभावको चेतावनी दिएको छ। पश्चिमी कान्सास क्लियरबाट तटीय राज्य मेरील्यान्ड, डेलावेयर र भर्जिनियासम्म जाडोयामको चिसो आँधीको चेतावनी जारी गरिएको छ, जसले असामान्य रूपमा 15,000 माइल अर्थात् 2400 किलोमिटर क्षेत्रमा तत्काल खतरा उत्पन्न गरेको छ। NWSले आफ्नो पछिल्लो प्रतिवेदनमा भनेको छ, भारी हिमपातले अत्यधिक ठन्डी निम्त्याउँदा मध्य एटलान्टिक क्षेत्रमा सोमबारसम्म प्रभाव पार्नेछ। उत्तर पूर्वी कन्सासदेखि उत्तर मध्य मिसौरीसम्मका क्षेत्रमा दशक यताकै सबैभन्दा ठुलो हिमपात हुने चेतावनी मौसम पूर्वानुमान NWSले दिएको छ। मानव सिर्जित जलवायु परिवर्तनका कारण मौसम सामान्यबाट चरम र गम्भीर बन्दै गएको वैज्ञानिकहरूले बताएका छन्। सन् 2025को पहिलो ठुलो आँधीले नागरिकको यात्रा नराम्ररी प्रभावित भइरहेको छ भने कन्सास सिटी अन्तर्राष्ट्रिय विमानस्थलले शनिबार आफ्नो उडान बन्द गर्ने घोषणा गरेको छ। कन्सास सिटीका मेयर क्विन्टन लुकासले सामाजिक सञ्जालमा लेखेका छन्, एयरफिल्ड रनवे र ट्याक्सीवेको सरसफाइपछि उडान पुनः सुरु भएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।